नमस्ते, म फेरि तपाईहरुको समक्षमा आइरहेको छु र अस्तिकै क्वाड्रेटिक इक्वेसनलाई हामी अलिकति कन्टिन्यू गर्नेछौँ र फेरि एकताल म रिक्याप गर्न चाहन्छु। द इक्वेसन अफ द फर्म ax² plus bx plus c is equal to 0 but a not equal to 0 is called quadratic equation र क्वान्टिटी b² minus 4ac लाई हामी डिस्क्रिमिनेन्ट भन्छौँ। हामीले के भन्छौँ? डिस्क्रिमिनेन्ट। र डिस्क्रिमिनेन्ट 0 हुँदा के हुन्छ मैले अस्ति अलिअलि बताइसकेको छु। डिस्क्रिमिनेन्ट 0 हुँदा द रुट्स आर रियल एन्ड इक्वल। रुट्स भनेको x को दुईटा भ्यालुजलाई हामी के भन्छौँ? रुट्स अफ अ क्वाड्रेटिक इक्वेसन आर इक्वल। d greater than 0 हुँदा द रुट्स आर रियल एन्ड अनइक्वल अनि d लेस देन 0 हुँदा रुट्स आर कम्प्लेक्स एन्ड अनइक्वल। सो यो आर्टिकलमा हामी आज क्वेसन गर्नेछौँ र तपाईहरुको किताबको स्कुलको गणित प्रकाशको पेज नम्बर 29 लेट अस वर्क आउट 1.5 पेज नम्बर 29 पेज नम्बर 29 गणित प्रकाशको पेज नम्बर 29 क्वेसन नम्बर 1 राइट द नेचर अफ टू रुट्स of the following quadratic equation. Write the nature of two roots of the following quadratic equation. Question number 1 रहेछ 2x square plus 7x plus 3 is equals to 0. So question number 1 रहेछ 2x square plus 7x plus 3 is equals to 0. यसको हामीले नेचर खोज्नु पर्छ। नेचर भन्नु मतलब यसको रुट्स रियल छ कि कम्प्लेक्स छ कि त्यो हामीले खोज्दै जानु पर्छ। सो बिफोर डुइङ हामीले यसलाई जनरल इक्वेसन अफ क्वाड्रेटिक इक्वेसनसँग कम्पेयरिङ गर्दाखेरि ए रहेछ हाम्रो 2, बी रहेछ हाम्रो 7 अनि सी रहेछ हाम्रो 3। सो कम्पेयरिङ गर्दाखेरि ए रहेछ हाम्रो 2, B रहेछ हाम्रो 7 अनि C रहेछ हाम्रो 3. Comparing with the general equation of quadratic equation, we get A is equals to 2, B is equals to 7 and C is equals to 3. So D भनेको discriminant, D भनेको हामीलाई फर्मुला थाहा छ D is equals to B square minus 4AC. D is equals to B square minus 4AC. हामी आफ्नो रेस्पेक्टिभ भ्यालु हाल्दै जानेछौँ। b छ हाम्रो 7 बट 7 को स्क्वायर माइनस 4, a छ हाम्रो 2, c छ हाम्रो 3। 7 into 7 49, 4 2 जा 8, 8 3 जा कति भयो 24, घटाउँदाखेरि आउँदो रहेछ 25। 25 0 भन्दा के हो? बेसी हो, which is greater than 0 र डिस्क्रिमिनेन्ट greater than 0 भयो भने के हुन्छ भने चाहिँ रुट्स आर रियल एन्ड अनइक्वल। देयरफोर रुट्स आर रियल एन्ड अनइक्वल। सो फर्स्ट प्रब्लम हामीले गरेको छौँ पेज नम्बर 29 गणित प्रकाशको। हामीलाई के भनेको छ क्वेसनले? डिस्कस द नेचर अफ द रुट्स। रुट कस्तो हुन्छ? रियल र इक्वल हुन्छ कि रियल र अनइक्वल हुन्छ कि कम्प्लेक्स र अनइक्वल हुन्छ, त्यसको डिस्कस गर्नु भन्दैछ। डिस्कस गर्नु फर्स्ट क्वेसन थियो 2x² plus 7x plus 3 is equals to 0. Comparing with the general equation of quadratic equation, A हामीले पाउँछौँ 2, B रहेछ हाम्रो 7 अनि C रहेछ हाम्रो 3। डिस्क्रिमिनेन्ट भनेको b² minus 4ac। b² minus 4ac मा b को भ्यालु हामीले 7 हाल्यौँ, 4 त्यतिकै छ, a 2 आइहाल्यो, c आइहाल्यो 3।
7 7 जा 49, 4 2 जा 8, 8 3 जा 24, 49 minus 24 which is 25 and which is greater than 0. र D greater than 0 हुँदा हामीले भनिसकेका छौँ roots are real and unequal. Question number 1. Question number 2 तिमीले घरमै ट्राई गर्नु. Question number 3 म फेरि गरिदिँदैछु. Discuss the nature of the root. Question number 3 रहेछ. Question number 3 मा discuss the nature of the root के छ भन्दा 1 को 3 comparing with general equation of a quadratic equation we get A रहेछ हाम्रो 2, B रहेछ हाम्रो -7, C रहेछ हाम्रो 9. So A रहेछ हाम्रो 2, B is equals to -7 and C is equals to 9. D भनेको discriminant यसको फर्मुला छ b square minus 4ac. b चाहिँ रहेछ अहिले हाम्रो -7 तर but square minus 4 into 2 into 9 minus into minus plus. So 4 7 7 जा 49, 4 2 जा 8, 8 9 जा 72. 72 ले 49 लाई घटाउँदाखेरि 72 minus 49 गर्दाखेरि 3 यता हाम्रो रहेको छ 6 minus 23 minus आउने साथ which is less than 0. Less than 0 भयो भने के हुन्छ? Less than 0 when roots are complex and unequal. Therefore roots are complex and unequal. फेरि म एकचोटि भन्दैछु. Discuss the nature of root गर्दैछौँ हामीले. Question number 1 को 3 A रहेछ हाम्रो 2, B रहेछ हाम्रो -7, C रहेछ हाम्रो 9. A 2, B -7, C 9. Discriminant को value or formula B square minus 4AC. B को ठाउँमा -7 तर but square minus 4 into A हाम्रो छ 2, C छ हाम्रो 9. Minus into minus plus 7 7 जा 49, 4 2 जा 8, 8 9 जा 72. So 49 minus 72 सानो चीजले ठुलो चीजले घटाउँदा always negative, minus 23 and negative is always less than 0. And we know that जब D less than 0 हुन्छ roots are complex and unequal. त्यही discuss the nature of the roots को question number 4. त्यही हो कुरा हामीले कम्पेयर गर्नुपर्छ जनरल इक्वेसन सँग. कम्पेयर गर्दाखेरि A रहेछ हाम्रो 2/5 or 2/5, B रहेछ हाम्रो -2/3 अनि C रहेछ हाम्रो 1. So comparing with the general equation of quadratic equation गर्दाखेरि A रहेछ हाम्रो 2/5, B रहेछ हाम्रो -2/3 अनि C रहेछ हाम्रो 1. Discriminant भनेको B square minus 4AC. B चाहिँ छ अहिले हाम्रो -2/3 whole square minus 4 त्यतिकै बस्छ. A रहेछ 2/5 अनि C रहेछ 1. B square minus 4AC minus into minus plus 2 2 जा 4, 3 3 जा 9 minus 4 2 जा 8, 8 1 जा 8 upon 5. So we have to take the LCM of 9 and 5. 9 र 5 को LCM हाम्रो हुन्छ 45. 9 ले 45 लाई 5 times 5 4 जा 20. 5 ले 45 लाई 9 times 9 into 8 72. 20 minus 72 is your 52 upon 45 minus आउने साथ less than 0. So roots are के रहेछ भन्दा less than 0 हुँदा roots are complex and unequal. Roots are complex and unequal. So this is question number 4. 1 को 4. र तिमीहरूलाई यही रिलेटेड यही एप्लिकेसनसँग रिलेटेड डिस्क्रिमिनेसनसँग रिलेटेड
होमवर्क और होम असाइनमेन्ट और होम टास्क म दिन लागिरहेको छु। पेज नम्बर 29 को क्वेसन नम्बर 1 को 2 अनि पेज नम्बर 24 को एप्लिकेसन 1 2 3 4 यो सबै डिस्कस द नेचर अफ द रुटसँग रिलेटेड क्वेसनहरु छ। दया गरिकन यो क्वेसनहरु गरिदिने म आग्रह गर्दैछु। क्वेसन नम्बर 2 को पेज नम्बर 29 को क्वेसन नम्बर 2 को 2 मा चाहिँ के छ भने क्वेसनले चाहिँ फाइन्ड द भ्यालु और values of k for which the given quadratic equation has real and equal roots। फेरि भनिन्छ यो क्वेसनले के भन्दैछ भने k को भ्यालु कति भयो भने यो गिवन इक्वेसन को रुट्स x को भ्यालुजहरु चाहिँ रियल एज वेल एज इक्वल हुन्छ अरे। त्यही हो कुरा। हामीले फर्स्ट जनरल इक्वेसनसँग कम्पेयर गर्नुपर्छ। a रहेछ हाम्रो 3, b रहेछ हाम्रो -5, c रहेछ हाम्रो 2k। Comparing with general equation we get a is equals to 3, b is equals to -5 and c is equals to 2k। Discriminant as हामीलाई थाहा छ b square minus 4ac, b चाहिँ छ हाम्रो -5 square minus 4 into 3 into 2k, minus into minus plus 5 5s are 25, 4 3s are 12, 12 2s are 24, so minus 24k। फेरि एकताल फेरि क्वेसन भन्दैछु k को भ्यालु कति भयो भने चाहिँ यो गिवन इक्वेसन को रुट्स चाहिँ रियल एन्ड इक्वल हुन्छ अरे। सो हामीले a b c निकाल्यौं अनि डिस्क्रिमिनेन्ट निकाल्यौं। हामीलाई भनिसकेको छ यो इक्वेसन को रुट चाहिँ के छ रियल एन्ड इक्वल। रियल एन्ड इक्वल कहिले हुन्छ भन्दा जब d चाहिँ के हुन्छ 0। सिन्स roots are real and equal हामीलाई क्वेसनले भनिसकेको छ रुट्स चाहिँ रियल एज वेल एज के छ रे इक्वल भनेपछि रियल र इक्वल कहिले हुन्छ भने जब d के हुन्छ 0। therefore d is equals to 0। हामीले d पाइसकेको छौं। d कति पाएको छौं 25 minus 24k is equals to 0। 25 minus 24k is equals to 0 by transposing यो उता जाँदा के हुन्छ प्लस। सो 25 is equals to 24k, 24 तल आउँदा k is equals to 25 by 24। that means k को भ्यालु चाहिँ 25/24 भयो भने यो इक्वेसन को रुट्सहरु चाहिँ रियल अनि इक्वल हुने छ। क्वेसन नम्बर 2 को क्वेसन नम्बर 4 म डिल गर्न लागिरहेछु छु। फेरि क्वेसन फेरि एकताल म भन्दैछु k को भ्यालु कति भयो भने k को भ्यालु कति भयो भने चाहिँ यो क्वाड्रेटिक इक्वेसन को रुट्सहरु चाहिँ रियल एज वेल एज इक्वल हुने छ अरे। त्यही हो कम्पेयरिङ विथ जनरल इक्वेसन क्वाड्रेटिक इक्वेसन a रहेछ हाम्रो 2, b रहेछ हाम्रो 3, c रहेछ हाम्रो k। डिस्क्रिमिनेन्ट भनेको b स्क्वायर minus 4ac, b चाहिँ छ हाम्रो 3 स्क्वायर, 4 त्यतिकै बस्छ, a छ 2, c छ k। गर्दाखेरि 3 3 जा 9, 4 2 जा 8, 8 into k 8k, सो माइनस 8k। हामीलाई क्वेसनले भनिसकेको छ यसको रुट्स चाहिँ रियल एन्ड इक्वल। अनि हामीलाई थाहा छ रुट्स कहिले रियल एन्ड इक्वल हुन्छ जब d चाहिँ के हुन्छ 0। दैट इज सिन्स रुट्स आर रियल एन्ड इक्वल हामीलाई भनिसकेको छ क्वेसनले नै रुट्स चाहिँ रियल एज वेल एज के छ रे इक्वल। देयरफोर डिस्क्रिमिनेन्ट मस्ट बी इक्वल टु 0। र यो क्वेसनको डिस्क्रिमिनेन्ट चाहिँ कति छ भन्दाखेरि अहिले हाम्रोमा 9 minus 8k is equals to 0। यो minus 8k उता ट्रान्सपोज हुँदा प्लस 8k, सो 9 is equals to 8k। 8 तल आउँदाखेरि k is equals to how much 9/8। therefore k को भ्यालु चाहिँ 9/8 भयो भने यो इक्वेसन को रुट्सहरु चाहिँ रियल अनि इक्वल हुने छ। यहीसँग रिलेटेड क्वेसन म तपाईहरुलाई होम टास्क दिन लागेको छु। पेज नम्बर 29 को क्वेसन नम्बर 2 को 2 3 5 and 6 अनि यही सँग रिलेटेड क्वेसन एप्लिकेसन पेज नम्बर 25 को एप्लिकेसन 32 and 33 त्यो चाहिँ तिमीहरूले घरमा गरिदिनु होला।
अब हामी अर्को आर्टिकल गर्नेछौँ। हामीले क्वाड्रेटिक इक्वेसनबाट रुट निकाल्नु सिकिसकेका छौँ र पछि सिक्दै पनि छौँ। अब हामीलाई जब रुट्स दिएको हुन्छ क्वाड्रेटिक इक्वेसन चाहिँ कसरी फाइन्ड गर्नु? टु फाइन्ड द क्वाड्रेटिक इक्वेसन when two roots are given र यसको फर्मुला रहेछ x square minus sum of the roots into x plus product of the roots is equals to 0. फेरि भन्दैछु, find the quadratic equation when two roots are given. र यसको फर्मुला रहेछ x square minus sum of the root into x plus product of the root is equals to 0. Sum भनेको जोड्नु, product भनेको गुणा गर्नु. To find the quadratic equation when roots are given. र पेज नम्बर तिमीहरूको गणित प्रकाशको पेज नम्बर 29 को क्वेसन नम्बर 3 मा चारवटा क्वेसन छ. सो क्वेसन नम्बर 3 को 1 म गर्न लागिरहेछु. हाम्रो क्वेसनले भन्दैछ फर्म द क्वाड्रेटिक इक्वेसन फ्रम टु रुट्स गिवन बिलो. र नम्बर 1 क्वेसन छ 4 and 2. रुट्स रहेछ 4 and 2. हामीले भर्खर भनिहाल्यौँ क्वाड्रेटिक इक्वेसन कसरी फाइन्ड गर्छौँ? x स्क्वायर माइनस सम अफ द रुट्स इन्टु x प्लस product of the roots. र अहिले रुट दिएको छ हामीलाई 4 र 2 र 4 र 2 को सम हुन्छ 6 र 4 र 2 को प्रोडक्ट हुन्छ 8. सो इक्वेसन कस्तो हुन्छ भने x स्क्वायर माइनस सम अफ द रुट 4 प्लस 2 इन्टु x प्लस प्रोडक्ट अफ द रुट 4 इन्टु 2 इज इक्वल्स टु 0. दिस इज सम एन्ड दिस इज प्रोडक्ट. दिस सम अफ द टु रुट्स एन्ड दिस इज सम अफ प्रोडक्ट अफ द टु रुट्स. So it means कति हुँदो रहेछ इक्वेसन भन्दा x स्क्वायर minus 6x plus 8 is equals to 0 is the required quadratic equation whose roots are 4 and 2. यसकै क्वेसन नम्बर 4 हामीले क्वाड्रेटिक इक्वेसन फर्म गर्नुपर्छ. उसको रुट्सहरू दिएको छ 5 र -3. फर्मुला छ x स्क्वायर माइनस सम अफ द रुट्स इन्टु x प्लस प्रोडक्ट अफ द रुट इज इक्वल्स टु 0. रुट्स देख्छ हामीलाई 5 र -3. 5 र -3 जोड्दाखेरि 2 अनि 5 र -3 मल्टिप्लाई गर्दा -15. सो इक्वेसन चाहिँ कस्तो हुँदो रहेछ भन्दा x स्क्वायर माइनस सम अफ द रुट्स 5 प्लस -3 सम अफ द रुट्स इन्टु x प्लस प्रोडक्ट अफ द रुट 5 इन्टु -3 इज इक्वल्स टु 0. सो कस्तो हुँदो रहेछ इक्वेसन हेर्दै जाउँ. x स्क्वायर माइनस प्लस इन्टु माइनस माइनस 5 -3 इन्टु x प्लस इन्टु माइनस माइनस 5 3 जा 15 इज इक्वल्स टु 0. द्याट मिन्स x स्क्वायर 5 -3 2 x स्क्वायर माइनस 2x प्लस इन्टु माइनस माइनस 15 इज इक्वल्स टु 0 इज द रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर 5 and -3. यहीसँग रिलेटेड तिमीलाई होम टास्क दुईटा पेज नम्बर 29 को क्वेसन नम्बर 3 को 2 and 3 टु फर्म द क्वाड्रेटिक इक्वेसन व्हेन हुज रुट्स आर गिवन. लास्ट क्लासमा हामीले वी डिस्कस अबाउट सीधार आचार्य फर्मुला. सीधार आचार्य फर्मुलाले चाहिँ के रहेछ भन्दाखेरि चाहिँ x इज इक्वल्स टु माइनस b प्लस माइनस अन्डर रुट b स्क्वायर माइनस 4ac डिभाइडेड बाई 2a. प्लस माइनस भनेको x को दुईटा भ्यालुज, एउटा प्लसमा एउटा माइनसमा. कस्तो हुँदो रहेछ भन्दाखेरि x इज इक्वल टु माइनस b प्लस लिएर अन्डर रुट b स्क्वायर माइनस 4ac डिभाइडेड बाई 2a र अर्को x को भ्यालु माइनस b माइनस अन्डर रुट b स्क्वायर माइनस 4ac डिभाइडेड बाई 2a. अब यो x को दुईटा भ्यालुजलाई चाहिँ हामीले के भन्छौँ? रुट्स भन्छौँ र हामीले यसलाई अल्फाले डिनोट गर्छौँ र यसलाई हामी बीटाले डिनोट गर्छौँ. सो अल्फा एन्ड बीटा आर द टु रुट्स अफ अ क्वाड्रेटिक इक्वेसन. सो हामी यसलाई अल्फाले डिनोट गर्छौँ र यसलाई बीटाले डिनोट गर्छौँ र सम अफ द रुट्स कति हुन्छ नयाँ फर्मुला आउँदैछ अनि प्रोडक्ट अफ द रुट कति आउँछ हामी गर्नेछौँ. सम भनेको दुईटा रुट्सलाई जोड्दा कति हुन्छ
प्रोडक्ट भनेको दुईटा रुट्सलाई मल्टिप्लाई गर्दा के हुन्छ सो नयाँ फर्मुला आयो सम अफ द रुट्स दैट इज अल्फा प्लस बीटा सम भनेको जोड्नु अल्फा र बीटा जोड्दा हुँदा रहेछ माइनस बी अपॉन ए प्रोडक्ट अफ द रुट भन्नु मतलब अल्फा इन्टु बीटा प्रोडक्ट भनेको मल्टिप्लाई अल्फा इन्टु बीटा हुँदो रहेछ सी अपॉन ए सो सम अफ द रुट्स को फर्मुला माइनस बी बाई ए अनि प्रोडक्ट अफ द रुट्स को फर्मुला सी बाई ए यहाँबाट धेरै अब्जेक्टिभ एमसीक्यूहरू सोधिन्छौँ र हामी एक दुईवटा क्वेसन डिस्कस गर्नेछौँ सम एन्ड प्रोडक्ट अफ द रुट्ससँग रिलेटेड एउटा क्वेसनले भन्दैछ डिटरमाइन द सम एन्ड प्रोडक्ट अफ द रुट्स अफ द गिवन क्वाड्रेटिक इक्वेसन डिटरमाइन द सम एन्ड प्रोडक्ट अफ द रुट्स अफ द गिवन क्वाड्रेटिक इक्वेसन सो हामी त्यही हो हामी अस्तिदेखि गरिरहेका छौँ कम्पेयरिङ विथ जेनरल इक्वेसन क्वाड्रेटिक इक्वेसन ए रहेछ हाम्रो 6 बी रहेछ हाम्रो -1 या -1 छ अनि सी रहेछ हाम्रो -2 सी रहेछ हाम्रो -2 ए कम्पेयरिङ विथ जेनरल इक्वेसन अफ अ क्वाड्रेटिक इक्वेसन ए रहेछ हाम्रो 6 बी रहेछ हाम्रो -1 सी रहेछ -2 सम अफ द रुट्स को फर्मुला थाहै छ माइनस बी बाई ए सो सम अफ द रुट्स इज इक्वल टू माइनस बी बाई ए बी अलरेडी माइनस छ सो -1 ए छ हाम्रो 6 माइनस इन्टु माइनस प्लस सो दिस इज 1/6 र प्रोडक्ट अफ द रुट्स उसको फर्मुला हो हाम्रो सी बाई ए सी छ अहिले हाम्रो -2 ए छ हाम्रो 6 सी चाहिँ छ -2 ए चाहिँ छ हाम्रो 6 -2 1 जा 2 2 3 जा 6 सो यो इक्वेसनको सम अफ द रुट चाहिँ हुँदो रहेछ 1/6 अनि प्रोडक्ट अफ द रुट चाहिँ हुँदो रहेछ -1/3 यही सम एन्ड प्रोडक्ट अफ द रुटसँग रिलेटेड एमसीक्यू number 1 the sum of two roots of the equation x square minus 6x plus 2 is equal to 0 is 2 हो कि -2 हो कि 6 हो कि र d -6 हो सो त्यही हो कुरा हामीले यसलाई जेनरल इक्वेसन अफ क्वाड्रेटिक इक्वेसन कम्पेयर गर्दाखेरि a पाउँदै रहेछौँ हामीले 1 यहाँ 1 छ b पाउँदै रहेछौँ हामीले -6 अनि c रहेछ हाम्रो 2 sum of the roots को formula minus b by a sum of the roots is equals to minus b by a र b already यहाँ नेगेटिभ छ यहाँ अर्को अझै एउटा नेगेटिभ छ -6 अपॉन a चाहिँ छ हाम्रो 1 माइनस इन्टु माइनस प्लस 6 अपॉन 1 इज इक्वल्स टु 6 सो एमसी को कुन अप्सन करेक्ट रहेछ भन्दा हाम्रो कुन अप्सन करेक्ट रहेछ अप्सन नम्बर सी सो आजलाई म यति नै गर्छु फेरि अर्को क्लासमा हामी भेट हुनेछौँ स्टे एट होम स्टे सेफ थ्याङ्क यू Good morning, children. आज म फेरि यहाँ geography class गर्न आएको छु. Hope you are enjoying the class. Enjoying त हैन तिमीहरूले यो क्लासबाट फाइदा उठाइरहेको छौ होला भन्ने आशा राख्दछु र आज अस्तिकै सेकेन्ड च्याप्टरको एटमोस्फियरकै कन्टिन्युएसन हामीले हिट टेम्परेचर अनि ग्लोबल वार्मिङ आजको मेरो टपिक छ हिट टेम्परेचर एन्ड ग्लोबल वार्मिङ अस्ति हामीले टपिक एयर टेम्परेचर एटमोस्फियरको विषयमा पढेको थियौं व्हाट इज एटमोस्फियर द लेयर अफ द एयर व्हिच सराउन्ड्स द अर्थ इज कॉल्ड अर्थ्स एटमोस्फियर र एटमोस्फियरमा के हुन्छ त्यसको कम्पोजिसनहरु हामीले पढेको थियौं जस्तो ग्यासेसहरुमा मुख्य ग्यास नाइट्रोजन अक्सिजन अनि इनर्ट ग्यासेसहरु र अरु वाटर वेपर अनि डस्ट पार्टिकल्स र यिनीहरुको आफ्नो आफ्नो
कामहरु पनि हामीले अलरेडी पढिसकेका छौं अनि on the basis of this composition layers of atmosphere that is homogeneous अनि heterogeneous atmosphere अनि layers अनि अर्को चाहिँ on the basis of difference in temperature त्यहाँनिर हामीले temperature को difference को आधारमा earth को layers हरु 5 important layers troposphere stratosphere mesosphere thermosphere or ionosphere अनि exosphere यो चाहिँ on the basis of temperature so what is temperature त्यो चाहिँ आज हामी पढ्ने छौं र term heat भनेको चाहिँ warmth तातोपन र हाम्रो earth is a planet पृथ्वी चाहिँ एउटा के हो ग्रह हो र पृथ्वीको आफ्नै हिट पनि छैन तातोपन पनि छैन यो नानीहरुले सानो क्लासहरुमै पढेको छौ प्लानेट भनेको के हो स्टार्स भनेको के हो र प्लानेटहरुको आफ्नो तातोपन पनि हुँदैन उज्यालोपन पनि हुँदैन अनि प्लानेट्सहरुले कहाँबाट तातोपन पाउँछ हिट चाहिँ कहाँबाट पाउँछ भन्दा सन इज द मेन सोर्स अफ हिट घाम चाहिँ हाम्रो के हो पृथ्वीको मेन सोर्स अफ हिट चाहिँ के हो घाम हो र घामले नै हामीलाई उज्यालोपन पनि दिन्छ तातोपन पनि दिन्छ र यो घामबाट आको रेज लाई चाहिँ भन्छ जुन चाहिँ हाम्रो पृथ्वीले अब्जर्भ गर्छ त्यसलाई चाहिँ भन्छ इनसोलेसन इनकमिङ सोलर रेडिएसन यो घामबाट आको रेज लाई चाहिँ भन्छ सोलर रेडिएसन र यो पृथ्वीमा आउँछ त्यसले गर्दा यो इनकमिङ सोलर रेडिएसन इन्सोलेसन भनेको चाहिँ द इनकमिङ सोलर रेडिएसन रिसिभ्ड बाइ द अर्थ सर्फेस अर्थ्स एटमोस्फियर पनि त्यसलाई चाहिँ भन्छ हामी इन्सोलेसन र यो इन्सोलेसन चाहिँ घामको तातोपन चाहिँ हाम्रो पृथ्वीमा सबैतिर एउटै प्रकारले इक्वली डिस्ट्रिब्युट हुँदैन किनभने हाम्रो यो फ्ल्याट सर्फेस भएको भए चाहिँ पृथ्वी यदि फ्ल्याट भएको भए चाहिँ इनकमिङ सोलर रेडिएसन सबैतिर एकै प्रकारले हुन्थ्यो तर हाम्रो पृथ्वी कस्तो छ एउटा गोली जस्तो छ स्फेरिकल शेप छ त्यसले गर्दा यो इनकमिङ सोलर रेडिएसनको अमाउन्ट चाहिँ डिफरेन्ट प्लेसेसमा डिफरेन्ट हुन्छ जसलाई असर पार्ने यसलाई इफेक्ट पार्ने कुराहरू छ एउटा चाहिँ हो एंगल अफ द सन एंगल अफ द सन भन्नाले हामी के बुझ्छौं भन्दाखेरि यो एंगल अफ द सन भन्नाले घामको किरण जुन पृथ्वीमा पर्छ त्यो सन रेज यो चाहिँ इक्वेटरतिर चाहिँ कम्ती जग्गा अनि सर्ट डिस्टेन्स कभर गर्छ त्यसले गर्दा यो जग्गाहरू कम्ती जग्गा अनि बेसी तातिन्छ तर एज वी गो अवे फ्रम द इक्वेटर यो जुन एंगल छ यसलाई चाहिँ के हुन्छ घामको रेजलाई क्रस गर्नु चाहिँ लामो डिस्टेन्स यो जुन डिस्टेन्स छ यो पनि लामो अनि एरिया पनि यसले ठूलो कभर गर्नुपर्छ सो द हिट रिसिभ्ड compared to equatorial region यहाँनिर हिट रिसिभ्ड अथवा इन्सोलेसन बेसी हुन्छ अनि यहाँनिर चाहिँ कम्ती हुन्छ दिस इज एंगल अफ द सन अर्को फ्याक्टर व्हिच इफेक्ट्स इन्सोलेसन इज द डिस्टेन्स बिट्विन द sun and the earth घाम र पृथ्वीको माझमा जुन डिस्टेन्स छ त्यो चाहिँ त्यसले पनि इन्सोलेसनलाई इफेक्ट पारेको हुन्छ तिमीहरूले नानीहरूले क्लास 9 मा नै पढिसकेको छौ पेरिहेलियन एपिहेलियन भनेर हाम्रो जुन इलिप्टिकल अर्बिट छ
हाम्रो यो अर्बिट पनि सर्कुलर छैन, गोल हो, सर्कल जस्तो छैन, यो चाहिँ कस्तो छ इलिप्टिकल इन शेप। र यो इलिप्टिकल अर्बिटमा हाम्रो पृथ्वी घुम्दाखेरि कोही बेला घामको नजिकमा आउन सक्छ अनि कोही बेला टाढोमा पनि जान सक्छ। यो पोजिसन on an average, the distance between the sun and the earth is 150 million kilometers. यो चाहिँ हो एभरेज डिस्टेन्स। तर जब यो इलिप्टिकल अर्बिटमा घुम्दाखेरि कोही बेला पृथ्वी चाहिँ घामको अलिकति नजिक, यो 150 भन्दा अलिकति कम्ती हुन सक्छ। द्याट इज अन 4 जुलाई पृथ्वी चाहिँ घामको नजिकमा आउँछ, जसलाई चाहिँ भन्छ पेरिहेलियन। पेरी भनेको नियर, हेलियन भनेको सन, घामको नजिकमा आइपुग्छ हाम्रो पृथ्वी। र त्यति बेला चाहिँ अमाउन्ट अफ हिट रिसिभ्ड चाहिँ बेसी हुन्छ, इन्सोलेसन चाहिँ बेसी हुन्छ। र यसरी घुम्दै जाँदा फेरि अन 3 जनवरी हाम्रो पृथ्वी चाहिँ यो इलिप्टिकल अर्बिटमा अलिक टाढो, यति बेला चाहिँ डिस्टेन्स कति हुन्छ भन्दाखेरि पेरिहेलियनको टाइममा 147 मिलियन किलोमिटर हुन्छ भने 3 जनवरीमा चाहिँ हाम्रो पृथ्वीको पोजिसन चाहिँ एपिहेलियन, एप भनेको फार अवे, हिलियन भनेको सन, घामदेखि टाढो पुग्छ। र यति बेला डिस्टेन्स चाहिँ 152 मिलियन किलोमिटर भएर जान्छ। र यो टाढो हुँदाखेरि यति बेला हिट रिसिभ्ड अर इन्सोलेसन चाहिँ कम्ती हुन्छ। यो भयो सेकेन्ड पोइन्ट। थर्ड पोइन्ट इज द transparency of the atmosphere. अर्को के कुराले चाहिँ हाम्रो इन्सोलेसनलाई इफेक्ट पार्छ भन्दा ट्रान्सपेरेन्सी अफ द एटमोस्फियर। हाम्रो अस्ति हामीले कम्पोजिसन पढ्दाखेरि पढेको छौँ, देयर आर डिफ्रेन्ट लेयर्स, अनि लेयर्सहरूमा डिफ्रेन्ट कम्पोजिसनहरू हुन्छ, ग्यासेस, वाटर वेपर, डस्ट पार्टिकल्स। यो कम्पोनेन्ट्सहरूले चाहिँ इनकमिङ सोलर रेडिएसन चाहिँ के गर्छ, यसले पनि अब्जर्भ गर्छ। र जति बाक्लो यो लेयर्स अफ एटमोस्फियर छ, जति डेन्स छ, त्यति नै के हुँदैन, सोलर रेडिएसन चाहिँ अर्थमा आइपुग्न सक्दैन। त्यो हुँदाखेरि यो वाटर वेपर, डस्ट पार्टिकल्सहरूले यदि यो थिक छ भने चाहिँ इन्सोलेसन कम्ती भएर जान्छ, अनि यो पातलो छ भने चाहिँ इन्सोलेसन बेसी भएर जान्छ। अर्को छ पोजिसन अफ द अर्थ in its orbit। र अघि पनि मैले भने हाम्रो पृथ्वीको अर्बिट कस्तो छ, इलिप्टिकल छ, र सन इज द मेन सोर्स अफ हिट। र यो इलिप्टिकल अर्बिटमा रेभोल्युसनको टाइममा डिफ्रेन्ट पोजिसनमा पृथ्वी पुग्दाखेरि, यो पृथ्वी घामको वरिपरि घुम्दाखेरि यो इन्क्लाइन्ड पोजिसनमा घुम्छ। यो ढल्किएर एट एन एङ्गल अफ 66.5 डिग्री एङ्गलमा नै यो इन्क्लाइन्ड भएर घुम्छ। र यसरी घुम्दाखेरि कोही बेला हाम्रो पृथ्वीको उत्तरी भाग, नर्दर्न हेमिस्फियर लिन्स टुवर्ड्स द सन, जस्तो यो पोजिसनमा घामको डाइरेक्ट रेज फल्स अन दि नर्दर्न हेमिस्फियर, अनि यति बेला सबैतिर बराबर। त्यसरी नै अर्को पोजिसनमा पुग्दाखेरि नर्दर्न हेमिस्फियर रिमेन्स अवे फ्रम द सन एन्ड भर्टिकल रेज अफ द सन फल्स अन दि साउदर्न हेमिस्फियर। त्यो हुँदाखेरि यति बेला अब नर्दर्न हेमिस्फियरमा इन्सोलेसन बेसी हुन्छ, साउदर्न हेमिस्फियरमा कम्ती हुन्छ भने यो पोजिसनमा डिसेम्बरको टाइममा, विन्टर्समा के हुन्छ, इन्सोलेसनको अमाउन्ट चाहिँ नर्दर्न हेमिस्फियरमा कम्ती अनि साउदर्न हेमिस्फियरमा बेसी हुन्छ।
Next is length of the daylight. जति लामो दिन, किनभने हामीलाई थाहा छ सन इज द मेन सोर्स अफ हिट, घामबाट नै हामीले हिट पाउँछौँ र जति दिन लामो भयो त्यति नै हामीले इन्सोलेसन बेसी पाउँछौँ। त्यसले गर्दा समर्समा दिन लामो हुँदा टेम्परेचर इन्सोलेसन बेसी भएर टेम्परेचर हाई हुन्छ, अनि विन्टर्समा चाहिँ दिन छोटो भएको कारणले गर्दा अमाउन्ट अफ इन्सोलेसन चाहिँ कम्ती हुन्छ। सो दिज आर द फ्याक्टर्स इफेक्टिङ द इन्सोलेसन अथवा इनकमिङ सोलर रेडिएसन। नेक्स्ट इज हिट बजेट। बजेट भन्ने बित्तिकै इन्कम अनि एक्सपेन्डिचर, हामीले एक्सपेन्डिचर कति गर्दैछ नि रेभेन्यू कति आउँछ त्यसलाई हामी हिट बजेट भन्न सक्छौँ। र हिट बजेट भनेको चाहिँ इनकमिङ सोलर रेडिएसन, अमाउन्ट अफ इनकमिङ सोलर रेडिएसन एन्ड दि आउटगोइङ टेरेस्ट्रियल रेडिएसनको ब्यालेन्सलाई चाहिँ हामी हिट बजेट भन्छौँ। अब से फर इक्जाम्पल हाम्रो पृथ्वीको मेन सोर्स नै के हो भन्यो सन। सनले नै हामीलाई के दिन्छ हिट दिन्छ, अनि देयर आर डिफ्रेन्ट लेयर्स अन दि एटमोस्फियर। र जुन सनको रेज छ त्यो चाहिँ हाम्रो 100%, यदि 100% रेज आउँदैछ भने सन इन्कमिङ रेडिएसन 100% छ भने जुन हाम्रो यो एक्जोस्फियर छ, अस्ति हामीले लेयर्सहरू पढिसकेका छौँ, एक्जोस्फियरले नै यहाँबाट आएको हिट चाहिँ 35% चाहिँ इट रिफ्लेक्ट्स ब्याक टु दि स्पेस, 35% चाहिँ फर्केर जान्छ, अनि ओन्ली 65% चाहिँ यो एक्जोस्फियरबाट पास भएर आउँछ। त्यसमा पनि यहाँ भएको डस्ट पार्टिकल्सहरू भयो, वाटर वेपर्सहरू भयो, ग्यासेसहरू भयो, यसले चाहिँ 14% चाहिँ यसले अब्जर्भ गर्छ, अनि ओन्ली 65 बाट ओन्ली 51% रिचेस दि अर्थ सर्फेस, 51% मात्रै हाम्रो पृथ्वीमा आइपुग्छ। नाउ इट्स द टाइम टु रिफ्लेक्ट ब्याक। अब यो एटमोस्फियरबाट फेरि फर्किन्छ, अर्थ सर्फेसबाट जुन रिसिभ गरेको छ त्यो फर्किन्छ, र यो जुन 35% विदाउट रिचिङ द अर्थ सर्फेसले अब्जर्भ नगरिकन, यसले एटमोस्फियर कसैले पनि अब्जर्भ नगरिकन फर्किएको हिटलाई चाहिँ भनिन्छ एल्बेडो, एल्बेडो अफ दि अर्थ। र एल्बेडो कोही बेला नानीहरूलाई सर्ट नोट्सहरू आउन सक्छ, वाट डु यु मिन बाई एल्बेडो। एल्बेडो भनेको चाहिँ अमाउन्ट अफ हिट रिफ्लेक्टेड ब्याक विदाउट रिचिङ दि अर्थ सर्फेसलाई भन्छ एल्बेडो। र यो जुन 51% छ यो रिफ्लेक्ट ब्याक हुँदाखेरि यो एटमोस्फियरले अगेन फेरि 34% चाहिँ अब्जर्भ गर्छ, फेरि यसले 34% अब्जर्भ गर्छ, अनि ओन्ली 51 बाट 34 घटाउँदा ओन्ली 70% रिफ्लेक्ट्स ब्याक इन दि स्पेस। र यहाँनिर हामीले के देख्छौँ भन्दाखेरि यहाँ 14 र प्लस 34 टोटल अमाउन्ट अफ हिट अब्जर्भड बाई दि डस्ट पार्टिकल्स, एन्ड अगेन यो यसले फेरि फर्किँदा अब्जर्भ गरेको टोटल हामीले कति पाउँदैछौँ भन्दा 48, अनि कति फर्क्यो स्पेसमा गर्दा 17%, टोटल चाहिँ कति भयो 65, जुन चाहिँ फर्स्टमा हामीले 65 35 त फर्किहाल्यो, अनि 65 मात्रै पाएको थियौँ। त्यही फेरि ब्यालेन्स चाहिँ यसरी मेन्टेन गर्छ, जति नै बेसी हिट आए पनि अर्थले चाहिँ आफ्नो हिट ब्यालेन्स चाहिँ यसरी गर्छ, र यसरी ब्यालेन्स गर्नाले चाहिँ पृथ्वी एकदमै बेसी तातिँदैन पनि अनि बेसी चिसो पनि हुँदैन, र पृथ्वीमा मात्रै चाहिँ लाइफ बिकज अफ इट्स टेम्परेचर, बिकज अफ इट्स एटमोस्फियर, अर्थ इज द ओन्ली प्लानेट जहाँनिर चाहिँ हामीले लाइफ पाउँछौँ। यहाँ थुप्रै प्लानेट्सहरू छ, कोही चाहिँ एकदमै वार्मर इन्टेन्सली वार्म भएको कारणले गर्दा, जस्तो इनर प्लानेट्सहरू मर्क्युरी भेनसहरू चाहिँ एकदमै गरम, अनि आउटर प्लानेट्स नेप्च्युनहरू चाहिँ एकदमै चिसो भएको कारणले गर्दा यो प्लानेट्सहरूमा चाहिँ लाइफ छैन, तर हाम्रो पृथ्वीमा मात्रै चाहिँ लाइफ छ बिकज अफ इट्स एटमोस्फियर। So we will discuss about the next topic, that is processes of heating of the atmosphere.
र एटमोस्फियर हाम्रो जुन ब्ल्याङ्केट अफ एयर छ पृथ्वीको वरिपरि भएको जुन वायुमण्डल छ त्यो चाहिँ डाइरेक्टली तातिँदैन, घामबाट डाइरेक्टली एटमोस्फियर तातिँदैन। पहिला जमिन तातिन्छ अनि लेयर्स अफ एटमोस्फियर तातिन्छ र जुन दे आर डिफ्रेन्ट प्रोसेसेस अफ हिटिङ अफ द एटमोस्फियर, कस्तो प्रकारले तातिन्छ अनि सबैतिर पृथ्वीको सबै जग्गाहरूमा इक्वली हिट हुँदैन अनि सबै समयमा होल इयरमा पनि इक्वल हिटिङ हुँदैन। डिफ्रेन्ट टाइममा अनि डिफ्रेन्ट प्लेसेसमा अमाउन्ट अफ हिटिङ चाहिँ डिफ्रेन्ट हुन्छ। त्यसको कारणहरू अथवा कसरी चाहिँ एटमोस्फियर हिट हुन्छ भन्दा एउटा चाहिँ रेडिएसन, अब रेडिएसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ घामको किरणले के हुनु, जमिन जमिन तातिनु अनि यो जमिनको हाम्रो पृथ्वीको वरिपरि के छ, लेयर अफ एयर छ अनि यो जमिन तातेपछि यसको नजिकमा भएको लेयर तातिनुलाई चाहिँ भन्छ रेडिएसन। जसरी फर इक्जाम्पल हामीले आगोहरू ताप्दा हामी आगोको छेउमा गयो नि, आगोको छेउमा गयो भने आगोबाट निस्किएको रेडिएट भएको केले तातोपनले हामी पनि तातिन्छौँ। हामी यसरी हातहरू लगायौँ भने त्यो आगोको तातोले हामी तातिन्छौँ। त्यसरी नै पृथ्वी तातिएर त्यसको फर्स्ट लेयर, लोवर मोस्ट लेयर तातिने प्रोसेसलाई भन्छ रेडिएसन। सेकेन्ड इज कन्डक्सन। कन्डक्सन भनेको चाहिँ कन्ट्याक्टमा आएर जब लोवर लेयर तातिन्छ, लोवर लेयर तातेपछि दे आर डिफ्रेन्ट लेयर्स, लोवर लेयरको कन्ट्याक्टमा आएर यो अप्पर लेयर पनि, यो फर्स्ट लेयर तातेपछि यसको कन्ट्याक्टमा आउँदा यो सेकेन्ड लेयर पनि तातिन्छ। त्यसरी नै त्यसको माथिको तातिँदै जानु, कन्ट्याक्टमा आएर तातिनुलाई भन्छ कन्डक्सन। अनि थर्ड वान इज कन्भेक्सन। कन्भेक्सन भनेको चाहिँ सपोज हामीले भाँडाहरूमा पानीहरू बसायौँ भने तलको पानी तातिन्छ, त्यो वार्म भएपछि त्यो लाइट हुन्छ, वार्म एयर लाइट भएपछि त्यो कहाँ जान्छ, माथि जान्छ र यहाँ चाहिँ भ्याक्युम क्रिएट हुन्छ। सो माथि भएको चिसो हावाहरू चाहिँ फेरि तल आउँछ अनि यसरी अर्को हावा पनि तातिएर माथि जान्छ र यसरी ग्याप फिलअप भएर एउटा कन्भेक्सन करेन्टद्वारा माथिको हिट तल जानु अनि फेरि तल भएको माथि भएको तल आएर यसरी तात्तिने प्रोसेसलाई चाहिँ भन्छ कन्भेक्सन। अरू मेथड, अरू प्रोसेसेस पनि छ जस्तो एडभेक्सन। एडभेक्सन भनेको चाहिँ हावाहरूले भयो, विन्डहरूले, ओसन करेन्ट्सहरूले हराइजेन्टली, अघि चाहिँ सबै हामीले कस्तो देख्दै थियौँ, भर्टिकली उकालो प्रकारले, ठाडो प्रकारले हामीले हिट ट्रान्सफर भएको देख्यौँ भने एडभेक्सनमा चाहिँ हराइजेन्टल मुभमेन्ट अफ एयरहरूले त्यसको छेउको हावाहरू तातिनु अनि अर्को चाहिँ रिलिज अफ ल्याटेन्ट हिट। वाटर वेपरहरू जब कन्डेन्सेसन लेभलमा पुग्छ त्यति बेला त्यो एक अर्कासँग, डस्ट पार्टिकलहरूसँग कोलाइड भएर त्यो बादलमा परिणत हुन्छ र त्यति बेला यसले आफ्नो हिट रिलिज गर्छ। त्यसरी पनि अप्पर एटमोस्फियरहरू तातिन्छ, त्यसलाई भन्छ रिलिज अफ ल्याटेन्ट हिट। र यस्तो प्रकारले हाम्रो एटमोस्फियर चाहिँ तातिन्छ, द प्रोसेसेस अफ हिटिङ अफ द एटमोस्फियर। यसमा नानीहरूले थुप्रै क्वेसन्सहरू पाउन सक्छ र अब्जेक्टिभ्सहरूमा पनि आउन सक्छ अनि सर्ट क्वेसन्सहरूमा पनि थुप्रै क्वेसन्सहरू यहाँ यो च्याप्टरबाट, यो पोर्सन्सबाट आउन सक्छ। वाट इज कन्भेक्सन, वाट इज रेडिएसन, यस्तो टाइपको क्वेसन्सहरू नानीहरूले प्र्याक्टिस गर्न सक्छ। नाउ आई मुभ अन टु द नेक्स्ट टपिक, द्याट इज मेजरमेन्ट अफ हिट।
measurement of heat. अब air temperature, heat भने heat is incoming solar radiation र यसले हाम्रो atmosphere लाई तताउँदाखेरि चाहिँ हाम्रो atmosphere तातिन्छ र कति चाहिँ तात्यो भन्दाखेरि air temperature, the warmth of the air लाई चाहिँ भन्छ air temperature. Air temperature भनेको चाहिँ तातोपन, warmth of the air, हावाको तातोपनलाई चाहिँ भन्छ air temperature. जसरी हाम्रो बडी को पनि आफ्नो आफ्नो टेम्परेचर हुन्छ. नर्मल बडी टेम्परेचर चाहिँ हाम्रो 98.6 डिग्री चाहिँ हाम्रो बडी टेम्परेचर हो र हामीलाई ज्वरोहरू आएको बेला चाहिँ यो हाम्रो नर्मल टेम्परेचर भन्दाखेरि चाहिँ बेसी भएर गएको हुन्छ र यसलाई हामीले केबाट नाप्छौं? आफ्नो बडी टेम्परेचर चाहिँ हामीले केसको सहायताले मेजर गर्न सक्छौं भन्दाखेरि विथ द हेल्प अफ थर्मोमिटर. थर्मोमिटर हामी डाक्टरहरुकोमा गएको बेला ज्वरोहरू आउँदाखेरि डाक्टरले थर्मोमिटरको सहायताले हाम्रो ज्वरो नाप्ने गर्छ र त्यसलाई चाहिँ हामी क्लिनिकल थर्मोमिटर भन्छौं र एयर टेम्परेचर नाप्ने चाहिँ 6 maximum and minimum thermometer. 6 maximum and minimum thermometer को सहायताले चाहिँ हामी टेम्परेचर नाप्न सक्छौं. अब यो मैक्सिमम टेम्परेचर अनि मिनिमम टेम्परेचर. मैक्सिमम टेम्परेचर भनेको सबभन्दा बेसी, मिनिमम भनेको सबभन्दा कम्ती. हामीले एउटा एक दिनलाई नै हेर्यौं भने यो 24 आवर्स मा के हुन्छ? 24 आवर्स भित्रमा दिनभरिमा एक पल्ट चाहिँ सबभन्दा बेसी टेम्परेचर भएको हुन्छ अनि एक पल्ट चाहिँ सबभन्दा कम्ती. विशेष गरी हामीले मैक्सिमम टेम्परेचर चाहिँ ड्युरिङ द नून टाइम 12 बजे, दिउँसोको 12 बजे चाहिँ सबभन्दा बेसी टेम्परेचर रेकर्ड हुन्छ भने मिनिमम टेम्परेचर चाहिँ रातिको 12 बजे हुन्छ. तर इट इज नट पोसिबल हैन मिडनाइटमा उठेर नाप्नु. सो ब्रिटिश साइन्टिस्ट जेम्स सिक्स ले चाहिँ इन 1782 मा यो मैक्सिमम एन्ड मिनिमम थर्मोमिटर इन्भेन्ट गर्नुभएको छ र उहाँकै नामकै अगेन्स्टमा चाहिँ यो थर्मोमिटरको नाम पनि 6 मैक्सिमम एन्ड मिनिमम थर्मोमिटर भएको. यसमा चाहिँ मर्क्युरी अट्याच भएको हुन्छ र दुईटै रेकर्ड हामीले एउटै इन्स्ट्रुमेन्टमा पाउन सक्छौं. र नानीहरुलाई कोही बेला शॉर्ट क्वेशन्स with the help of which instrument you can measure the air temperature भनेर यस्तो खालके क्वेशनहरु आउन सक्छ. त्यतिबेला with the help of 6 maximum and minimum thermometer we can measure the air temperature. अनि यो टेम्परेचर चाहिँ त्यसै हामीले 18, 19 अथवा 27 मात्रै न्यूमेरिकल भ्यालु मात्रै लेखेर हुँदैन. यो चाहिँ जहिले पनि डिग्री सेल्सियस, डिग्री फ्यारेनहाइटहरुमा एक्सप्रेस गर्नुपर्छ. यो चाहिँ युनिट अफ टेम्परेचर हो. यो छैन भने हामीले यो एउटा नम्बर मात्रै भएर जान्छ र डिग्री सेन्टिग्रेडहरु लेखेको छ भने चाहिँ यो टेम्परेचर हो भनेर हामी बुझ्न सक्छौं. युनिट अफ टेम्परेचर चाहिँ के रे? डिग्री सेन्टिग्रेड अर डिग्री फ्यारेनहाइट. अघि मैले भन्दै थिए यो मैक्सिमम अनि मिनिमम टेम्परेचर र एभरेज टेम्परेचर one term that is related to temperature is average temperature. Average temperature चाहिँ हामीले यो चाहिँ हामीले डेली दिनहुँ पनि हुन सक्छ अथवा मन्थली अनि इयरली अथवा एनुअल एभरेज टेम्परेचर पनि हामीले क्याल्कुलेट गर्न सक्छौं. अब एभरेज भन्ने नानीहरुले म्याथमेटिक्समा सिकेकै छ. एभरेज हामीले कसरी निकाल्न सक्छ भन्दा नम्बर अफ युनिट्स टोटल गर्यो अनि त्यसलाई नम्बर अफ युनिट्सले नै डिवाइड गर्यो. टोटल नम्बर अफ युनिट्स कति छ अनि त्यसको टोटललाई चाहिँ
कतिवटा युनिट छ त्यसले डिभाइड गर्न सक्छ र डेली एभरेज निकाल्दा चाहिँ हामीले म्याक्सिमम प्लस मिनिमम डिवाइडेड बाई कतिवटा युनिट भयो दुईवटा सो डिवाइडेड बाई 2 गर्दाखेरि चाहिँ हामीले एभरेज टेम्परेचर पाउन सक्छौं म्याक्सिमम र मिनिममलाई जोड्यो अनि 2 ले भाग गर्यो भने हामीले डेली एभरेज टेम्परेचर पाउँछौं त्यसरी नै मन्थली निकाल्नुको लागि महिनामा कति दिन छ सपोज 30 डेज छ भने 30 दिन 31 दे आर डिफरेंट डेज हैन भिन्न महिनामा भिन्न दिनहरु हुन्छ 30 दिन कोही बेला 31 दिन 28 दिन 29 दिन र कति दिन छ अनि एभरेज कति छ डेली एभरेज कति छ त्यो डल्लै जोड्यो सपोज 30 डेज छ भने टोटल 30 डेज को जोड्यो अनि डिवाइडेड बाइ 30 डेज छ भने 30 ले 31 छ भने 31 ले गरेर विल गेट द मन्थली एभरेज अनि each month को there are 12 months each month को average लाई फेरि again if we divided by the monthly average by 12 we will get the annual average temperature र यो क्याल्कुलेट गर्नु पनि नानीहरुले प्र्याक्टिस गर्न सक्छौ जस्तो अब मैले म्याक्सिमम टेम्परेचर सपोज 27 डिग्री छ रे अनि मिनिमम टेम्परेचर चाहिँ कति छ रे 12 डिग्री छ भने यसको एभरेज कति हुन्छ 27 plus 12 is equals to 41 divided by 2 equals to 20.5 degree is an average temperature of that day. यसरी नै दिनहु निकालेर तिमीले मन्थली अनि एनुअली पनि निकाल्न सक्छौ Another term related to temperature is the range of temperature. Range of temperature. Range भनेको चाहिँ difference of temperature. यो पनि अघिको एभरेज जस्तै डेली रेन्ज हुन सक्छ मन्थली अनि एनुअली अथवा इयरली रेन्ज चाहिँ कसरी निकाल्नु भन्दाखेरि म्याक्सिमम माइनस मिनिमम विल गेट द रेन्ज जस्तो अघि मैले एक्जाम्पल लिँदाखेरि म्याक्सिमम 27 डिग्री लिएको थिए अनि मिनिमम 12 डिग्री सो द रेन्ज विल बी 27 minus 12 is equal to 15 degree is the range of the temperature यसरी यो भयो डेली रेन्ज निकालेर हामीले मन्थली रेन्ज निकाल्न सक्छौं त्यो महिनामा कुन दिन चाहिँ सबभन्दा हाईएस्ट टेम्परेचर भएको थियो अनि कुन दिन चाहिँ सबभन्दा लोएस्ट टेम्परेचर भएको थियो त्यसको डिफरेन्स निकाल्यो भने हामीले एउटा महिनाको रेन्ज निकाल्न सक्छौं यसरी नै 12 महिनाको रेन्ज निकालेर कुन महिना चाहिँ एकदमै बेसी टेम्परेचर थियो अनि कुन महिना कम्ती रेन्ज थियो त्यसको डिफरेन्स निकाल्दा हामीले एनुअल टेम्परेचर निकाल्न सक्छौं एनुअल रेन्ज निकाल्न सक्छौं र प्राय जस्तो मे इज कन्सिडर्ड एज द हटेस्ट मन्थ अफ द इयर हाम्रो इन्डियामा चाहिँ मेलाई चाहिँ सबभन्दा बेसी गरम महिना मानिन्छ सो दिज आर अल अबाउट द रेन्ज अफ टेम्परेचर यो डिफरेन्ट टर्म्सहरु नानीहरुले याद गर्नुपर्ने अनि प्र्याक्टिस गर्नुपर्ने कसरी चाहिँ हामीले रेन्जहरु निकाल्न सक्छौं भनेर Now let's move on to the next topic that is causes of variation of atmospheric temperature. Incoming solar radiation varies from place to place and from time to time. र यसलाई केले चाहिँ असर पार्छ किन चाहिँ रेडिएसन भेरिएसन इन द एटमोस्फियर सबै जग्गामा एउटै खालको टेम्परेचर किन हुँदैन त्यसको त्यसलाई असर पार्ने कुराहरु चाहिँ हो ल्याटिट्युड अल्टिट्युड distance from the sea, wind, ocean currents, slope of the land, cloud cover and precipitation, natural vegetation, soil and urbanization and industrialization. यो कुराहरुले गर्दाखेरि चाहिँ
हामीले भिन्न भिन्दै एटमोस्फेरिक टेम्परेचर पाउँछौँ। र अब यो ल्याटिट्युड भन्नाले चाहिँ लोकेसन अफ अ प्लेस फ्रम द इक्वेटर। कुनै पनि ठाउँ इक्वेटरदेखि कति नजिक छ कि टाढो छ त्यसले हाम्रो टेम्परेचरलाई असर पारेको हुन्छ। किनभने सन इज द मेन सोर्स अफ हिट, त्यो बार बार भनिएकै छ। र यो सनको वर्टिकल रेज फल्स अन दी इक्वेटरमा चाहिँ वर्टिकल रेज पर्छ र वर्टिकल रेजलाई चाहिँ सर्टर डिस्टेन्स कभर गर्नुपर्छ अनि सानो एरिया कभर गर्नुपर्छ, जसले गर्दा यो ठाउँहरूमा चाहिँ टेम्परेचर जहिले तहिले हाई हुन्छ। तर यो जति हामी इक्वेटरदेखि नर्थपट्टि जान्छौँ अथवा साउथपट्टि जान्छौँ, घामको किरण चाहिँ के भएर जान्छ, स्ल्यान्टिङ ओब्लेक रेज आउँछ र यो ओब्लेक रेजलाई चाहिँ यो डिस्टेन्स पनि बेसी कभर गर्नुपर्छ अनि जग्गा पनि ठुलो एरिया कभर गर्नुपर्छ। त्यसले गर्दा यो इनकमिङ सोलर रेडिएसन चाहिँ यो ठाउँहरूमा चाहिँ कम्ती भएर जान्छ। सो ल्याटिट्युडले यसरी असर पारेको हुन्छ। जति हामी इक्वेटरदेखि नर्थ अथवा साउथ अवे फ्रम द इक्वेटर हुने बित्तिकै देयर विल बी लेस टेम्परेचर एज कम्पेयर टु द इक्वेटर। र यसरी कुनै पनि ठाउँको लोकेसनले टेम्परेचरलाई यसरी इफेक्ट गरेको हुन्छ। अर्को अल्टिट्युड भनेको चाहिँ हाइट अफ अ प्लेस above sea level। कुनै पनि ठाउँ समुद्री तहदेखि सी लेभलदेखि कतिको अग्लोमा छ। हामीले अस्ति फर्स्ट जुन एटमोस्फियर पढ्दाखेरि जति हामी समुद्री तहदेखि सी लेभलदेखि जति हामी माथि जाँदै जान्छौँ त्यति टेम्परेचर के हुँदै जान्छ, घट्दै जान्छ एट द रेट अफ 0.6 or 0.6 for every 100 meter ascent अथवा 6.4 per every 1000 meter ascent माथि चढ्ने बित्तिकै टेम्परेचर घटेर जान्छ। र जति अग्लो ठाउँहरू त्यसैले गर्दा समतलहरू अलिकति गरम, धेरै नै गरम, अनि जति पहाडी क्षेत्रहरू हिल्स एन्ड माउन्टेन्सहरू चाहिँ के हुँदै जान्छ, चिसो हुँदै जान्छ। हामीले एक्जाम्पल हेर्नु हो भने सिलिगुडी एउटा प्लेन एरिया हो, त्यसले गर्दा नजिकैमा भएको सिलिगुडी चाहिँ गरम छ भने हाम्रो कालिम्पोङ दार्जिलिङहरू चाहिँ एउटा हिल स्टेसन भएको कारणले गर्दा यो इफेक्ट अफ अल्टिट्युडले गर्दा यहाँको टेम्परेचर चाहिँ कम्ती भएको हो। नेक्स्ट इज डिस्टेन्स फ्रम द सी। कुनै पनि ठाउँ समुद्रदेखि टाढोमा छ कि नजिकमा छ। यहाँनिर हाम्रो अरेबियन सी छ अनि यहाँ हाम्रो मुम्बई। कुनै पनि ठाउँ समुद्रको छेउमा छ कि टाढोमा छ, त्यसले पनि ठुलो असर पारेको हुन्छ। जस्तो हामीलाई जमिन र पानीको प्रपर्टिज थाहा छ। जमिन छिटो तातिन्छ अनि छिटो सेलाउँछ, वेराज पानी चाहिँ ढिलो तातेर ढिलो सेलाउँछ। र समरमा एकदमै गरम हुँदाखेरि पनि यहाँको चिसो हावाले मुम्बईलाई त्यहाँको क्लाइमेट ब्यालेन्स गरिरहेको हुन्छ। तर दिल्ली चाहिँ इन्टेरियरमा भएको, जहाँनिर चाहिँ यसको इफेक्ट हतपत्त पुग्न सक्दैन। त्यसले गर्दा दिल्लीमा चाहिँ गरम महिनामा एकदमै एक्सट्रिम्स अफ टेम्परेचर, एकदमै गरममा गरम अनि ठन्डामा ठन्डा, नट ओन्ली सिजनल, डेली पनि दिउँसो एकदमै गरम, राति चिसो हुने कुरा चाहिँ केले गर्दा हो, डिस्टेन्स फ्रम द सी। समुद्रदेखि टाढोमा छ भने एक्सट्रिम्स अफ टेम्परेचर, नजिकमा छ भने इक्वेबल टेम्परेचर हुन्छ। नेक्स्ट वी हैव विन्ड आइदर हट और कोल्ड, तातो हावा अथवा चिसो हावा हुन्छ। अब तातो हावाले अभियसली त्यहाँ भइरहेको एटमोस्फियरलाई तातो बनाइदिन्छ
अनि चिसो हावाले एटमोस्फियरलाई चिसो बनाउने गर्छ। ओसन करेन्ट्स पनि त्यस्तै हो, हराइजन्टल मुभमेन्ट अफ द ओसन वाटरलाई ओसन करेन्ट्स भनिन्छ। त्यो पनि आइदर हट अथवा वार्म, हट त हैन वार्म ओसन करेन्ट्स अथवा कोल्ड ओसन करेन्ट्स हुन्छ। र वार्म ओसन करेन्ट्सले त्यहाँको छेउको कोस्टल रिजनलाई तातो बनाउँछ भने कोल्ड ओसन करेन्ट्सले चिसो बनाउँछ। जस्तो वार्म ओसन करेन्टमा हामीले गल्फ स्ट्रिमले नर्थ वेस्ट युरोपलाई वार्म बनाइदिएको छ भने त्यहाँनिर तातो करेन्टले नर्थ वेस्ट युरोपलाई वार्म बनाइदिएको छ भने ल्याब्राडोर करेन्ट चाहिँ एउटा कोल्ड करेन्ट हो जसले क्यानाडालाई अलवेज फ्रोजन चिसो बनाइदिएको छ। स्लोप अफ द ल्यान्ड, पहाडहरूको स्लोप दुई प्रकारको हुन्छ, दुईटा डाइरेक्सनमा हुन्छ। एउटा चाहिँ साउथ फेसिङ स्लोप अनि नर्थ फेसिङ स्लोप। र घामको किरण चाहिँ साउथ फेसिङ स्लोपमा चाहिँ वर्टिकली पर्छ, वेयरएज नर्थ फेसिङ स्लोपमा चाहिँ अब्लिक रेज पर्छ। त्यसले गर्दा साउथ फेसिङ स्लोप्स चाहिँ जहिले पनि नर्थ फेसिङ स्लोप्स भन्दा अलिकति गरम अथवा त्यहाँको टेम्परेचर चाहिँ बेसी नै हुन्छ। क्लाउड कभर एन्ड प्रिसिपिटेसन अनदर फ्याक्टर। क्लाउड कभरले घामको यदि बादल लागेको दिन छ भने यो जुन घामको इनकमिङ सोलर रेडिएसनलाई यसले पास हुन दिँदैन, त्यसले गर्दा टेम्परेचर कम्ती हुन्छ। अनि फेरि बादल लागेको नाइटहरू छ भने यहाँबाट पनि यसले हिट एस्केप हुनु दिँदैन र टेम्परेचर फेरि यहाँनिर चाहिँ बढ्छ। यसरी क्लाउड कभरले पनि टेम्परेचर, एटमोस्फेरिक टेम्परेचर घट्नु अथवा बढ्नुमा सहायता पुर्याउँछ। साथसाथै प्रिसिपिटेसन, त्यसै पनि घाम लागिरहेको छ भने स्पेसली समरमा हामी के देख्छौँ, बिहान एकदमै पुरा गरम भइरहेको हुन्छ, तर जहिले पनि एभ्री आफ्टरनुन प्राय समरमा पानी पर्ने गर्छ, त्यसले चाहिँ शीतल बनाइदिन्छ र प्रिसिपिटेसनले चाहिँ टेम्परेचर घटाउनमा सहायता गर्छ। अनि नेचुरल भेजिटेसन, जहाँनिर नेचुरल भेजिटेसन छ, जहाँनिर रुखपातहरू एकदमै घना जङ्गलहरू छ, त्यो ठाउँहरूमा चाहिँ के गर्छ, जुन घामको किरण छ यसले चाहिँ एज अ क्यानोपी, एउटा सिलिङ जस्तो, यो रुखको हाँगाबिगा पातहरूले एउटा सिलिङ जस्तो, क्यानोपी जस्तो भएर यो घामको डाइरेक्ट रेज चाहिँ हाम्रो पृथ्वीमा ल्यान्डमा आउन दिँदैन र यहाँनिर टेम्परेचर मेन्टेन गर्छ। साथसाथै कति चाहिँ प्लान्टहरूले पनि अब्जर्भ गर्छ हिटहरू, त्यसले गर्दा जहाँनिर रुखपातहरू छ, फरेस्ट भएको जग्गाहरू चाहिँ मजाको शीतल खालके हुन्छ र जहाँनिर रुखपात छैन त्यहाँनिर टेम्परेचर चाहिँ बेसी हुन्छ। त्यसरी नै सोइल कभर, सोइल ड्राई सोइल अथवा स्यान्डी सोइल, ड्राई अथवा स्यान्डी सोइल लाइक डेजर्टहरूमा, मरुभूमिहरूतिर बलुवा एकदमै फुको हुन्छ जसले गर्दा त्यसले छिटो हिट अब्जर्भ गर्छ र डेजर्टहरू एकदमै गरम हुन्छ। तर क्लेई सोइल, क्लेई अलुभियल सोइलहरू जुन चाहिँ एकदमै चिप्लो खालके हुन्छ, तिनीहरूले चाहिँ हिट, त्यो माटोहरू चाहिँ तात्तिनु धेरै समय लाग्छ र त्यो जग्गाहरूमा टेम्परेचर चाहिँ कम्ती हुन्छ एज कम्पेयर टु दि डेजर्ट्स। अनि लास्ट इज द अर्बनाइजेसन अनि इन्डस्ट्रियलाइजेसन। अहिलेको आधुनिकता, डेभलपमेन्टले गर्दा सहरीकरण भइरहेछ, सहरहरू बढिरहेको छ, साथसाथै इन्डस्ट्रिजहरू बढिरहेको छ र यो सहरहरूमा बस्ने मान्छेको सङ्ख्या, कुनै पनि ठाउँ सहर भन्नु नै त्यहाँनिर पपुलेसन बेसी, मोर देन 5000 पिपल हुने बित्तिकै त्यो ठाउँलाई चाहिँ हामी अर्बन एरिया, सहरी क्षेत्र भन्न सक्छौँ। र प्राय अर्बन एरियाजमा अब हाम्रो इन्डियाको ठुल्ठुलो अर्बन एरिया मुम्बई दिल्लीहरू हेऱ्यो भने त्यहाँनिर
धेरै नै जनसङ्ख्या छ, घरहरू थुप्रो छ र त्यहाँनिर मानिसहरूले धेरै नै ग्रिन हाउस ग्यासेस निस्किने खालके उपकरणहरू, गाडीहरू, फसिल फ्युलहरू थुप्रो चलाइरहेको छ, जसले गर्दाखेरि त्यो ठाउँहरूको टेम्परेचर चाहिँ बेसी छ। साथसाथै इन्डस्ट्रिजबाट निस्किने धुवाँहरूले पनि टेम्परेचरहरू बढाइरहेको छ। सो दिज आर अल अबाउट द फ्याक्टर्स अफ causes of variation in the atmospheric temperature. Let's move on to the next topic, that is heat zone. Heat zone बनेन वा belt बनेन वा heat belt or heat zone. On the basis of heat received, यो insolation को आधारमा हाम्रो पृथ्वीलाई तीनवटा हिट जोन्सहरुमा डिवाइड गर्न सकिन्छ, that is hot or torrid zone, the second one is temperate zone, and the third one is cold or frigid zone. These are the three heat belts or heat zones. It depends on the amount of temperature. यसलाई हामी temperature zones पनि भन्न सक्छौं र यो heat zones say it is based on the 5 important latitudes, that is Tropic of Cancer, equator, Tropic of Cancer, Tropic of Capricorn, Arctic Circle अनि Antarctic Circle, जसको भ्याल्युजहरु र यो पाँचवटा मुख्य ल्याटिट्युड्सहरुको आधारमा नै यो हिट जोन्सहरु डिवाइड भएको छ। यो नानीहरुले स्टुडेन्ट्सहरुले सानो क्लासमा पनि अलिअलि पढेकै छौं, सायद क्लास 7 तिर तिमीहरुले यो हिट जोनको विषयमा पढेको छौ। र बिकज अफ द रेभोल्युसन जुन मुभमेन्ट छ, एनुअल मुभमेन्ट अफ द अर्थ, जुन घामको वरिपरि घुम्ने जुन मुभमेन्ट छ त्यसलाई भन्छ रेभोल्युसन। रेभोल्युसन हुँदाखेरि हामी के देख्छौं, इन्क्लाइन्ड पोजिसनमा नै घामको वरिपरि पृथ्वी घुम्छ। त्यो हुँदाखेरि 21 जुनमा चाहिँ वर्टिकल रेज अफ द सन फल्स अन द ट्रपिक अफ क्यान्सर, ट्रपिक अफ क्यान्सरमा पर्छ, जसलाई हामी समर सल्स्टिस भन्छौं। त्यसरी नै after 6 months vertical rays of the sun falls on the equator, equatorमा fall गर्छ, that is on 23rd September, जसलाई हामी इक्विनक्स पनि भन्छौं। Again after 3 months, that is on 22nd December, the vertical rays of the sun falls on the tropic of Capricorn, अनि 21st March मा again the vertical rays falls on the equator। र यतिमा यो होल इयरमा अगेन फेरि जुनमा चाहिँ यो पोजिसनमा आउँछ। र यो सबैमा हामीले के देख्यौं भन्दाखेरि घामको किरण चाहिँ कोही बेला ट्रपिक अफ क्यान्सरमा, कोही बेला ट्रपिक अफ क्यान्सरमा, कोही बेला इक्वेटरमा, अनि कोही बेला ट्रपिक अफ कैप्रिकर्न, फेरि इक्वेटर, अनि फेरि ट्रपिक अफ क्यान्सर गर्दाखेरि यति बीचमा चाहिँ घामको किरण चाहिँ अल थ्रु आउट द इयर परि नै बस्छ। त्यसले गर्दा यो जोनहरुलाई चाहिँ हामी जहाँनिर चाहिँ अल थ्रु आउट द इयर टेम्परेचर के हुन्छ, बेसी हुन्छ, हट और टोरिड जोन which lies between the tropic of Cancer and tropic of Capricorn। यसलाई चाहिँ हामी हट और टोरिड जोन भन्छौं, जहाँनिर चाहिँ अल थ्रु आउट द इयर नै टेम्परेचर हाई हुन्छ।
अब यो चारवटा पोजिसनमा हामीले के देख्यौँ भन्दा कोही बेला नर्दर्न हेमिस्फियर नर्थ पोल आर्टिक सर्कलदेखि माथिको ठाउँहरूमा चाहिँ घामको किरण पर्छ भने एन्टार्क्टिक सर्कलमा चाहिँ पर्दैन। फेरि यति बेला एन्टार्क्टिक सर्कलमा पर्छ, यता पर्दैन। त्यो पनि भर्टिकल रेज होइन, एकदमै स्ल्यान्टिङ रेजहरू पर्छ। त्यसले गर्दा यो आर्टिक सर्कलदेखि माथि नर्थ पोल अनि एन्टार्क्टिक सर्कलदेखि तल साउथ पोलसम्म चाहिँ घामको किरण पर्दैन, कम्ती पर्छ। एन्ड सन इज द मेन सोर्स अफ हिट। त्यसले गर्दा यो जग्गाहरू चाहिँ कस्तो हुन्छ, सधैँ नै चिसो हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ कोल्ड। Let's move on to the next topic, that is greenhouse global warming. Global warming is an increase in average temperature of the earth. जुन पृथ्वीको एभरेज टेम्परेचर छ त्यसमा बढोत्तरी हुनुलाई ग्लोबल वार्मिङ भनिन्छ। केसले गर्दा भन्दा बाई दी ग्रीन हाउस ग्यासेस, बाई दी ग्रीन हाउस ग्यासेस। र ग्रीन हाउस ग्यासेसमा जस्तो कार्बन डाइअक्साइडहरू अरू पनि थुप्रै छ। र यो ग्रीन हाउस ग्यासेसको मात्रा बढ्नाले गर्दा ग्लोबल वार्मिङ संसारैभरि पृथ्वीको एभरेज टेम्परेचर बढेर जान्छ। र अब यहाँनिर ग्रीन हाउस ग्यासेस भन्दैछ र यसको वाट आर द डिफ्रेन्ट ग्रीन हाउस ग्यासेस, दे आर मेनी। मैले यहाँ एक दुईवटा लिएको छु, जस्तो कार्बन डाइअक्साइड, त्यसको सोर्सेसहरू चाहिँ हो बर्निङ अफ फसिल फ्युलहरू, कोइलाहरू जलाउनाले, पेट्रोलियमहरू चलाउनाले, रुखपातहरू डिफरेस्टेसन, हामी लिभिङ अर्ग्यानिजमले पनि रेस्पिरेसन गर्दाखेरि जुन फ्याँकेको, अनि पपुलेसन इज इन्क्रिजिङ डे बाई डे, त्यसले गर्दा अमाउन्ट अफ कार्बन डाइअक्साइड इन द एटमोस्फियर इज इन्क्रिजिङ। त्यसरी नै मिथेन, वेटल्यान्ड्सहरू, अर्ग्यानिक म्याटर्स डिस्पोजलहरूले गर्दाखेरि यो मिथेन अनदर ग्रिन हाउस ग्यास, नाइट्रस अक्साइड जुन चाहिँ नेचुरल सोइलमै हुन्छ, त्यहाँदेखि फर्टिलाइजर अनि फसिल फ्युल त्यही पेट्रोलियम कोलहरू जलाउनाले गर्दा ओजोन त हाम्रो वान लेयर इज देयर। अस्ति हामीले ओजोन लेयर डिप्लिसन पर्दाखेरि परेको छौँ, जुन चाहिँ फोटोकेमिकल रियाक्सनद्वारा ट्रोपोस्फियरमा, साथसाथै स्ट्राटोस्फियरमा रहेको यो ओजोन लेयरबाट पनि ओजोन ट्रान्सफर हुँदाखेरि पनि त्यो ग्यास त्यहाँ एटमोस्फियरमा हुन्छ। अनि सिएफसीज अथवा क्लोरोफ्लोरोकार्बन जुन चाहिँ हामीले घरमा चलाउने इलेक्ट्रिकल उपकरणहरू जस्तो रेफ्रिजरेटर्स, एयर कन्डिसनर्सहरू भयो, इलेक्ट्रिक सल्भेन्ट, म्यानुफ्याक्चर अफ फोम्स, यस्तोहरूले यो एटमोस्फियरमा क्लोरोफ्लोरोकार्बनको मात्रा बढाइरहेको छ। साथसाथै हाइड्रोक्लोरोफ्लोरोकार्बन पनि रेफ्रिजरेटर्स अनि प्रोडक्सन अफ पोलिमरहरूले चाहिँ हाम्रो एटमोस्फियरमा यसको मात्रा बढेको छ र ग्लोबल वार्मिङ भइरहेको छ। र अब यो ग्रिन हाउस ग्यासेस, अब यो ग्रिन हाउस भन्ने शब्द आउँदैछ, यो चाहिँ हामीले खेतीपातीहरू गर्दा प्लान्टेसनहरूमा ग्रिन हाउसको कुरा आउँछ। सायद नानीहरूले ग्रिन हाउस भनेको चाहिँ के हो, ग्रिन हाउस ग्यासेस भनेको चाहिँ के हो भन्दा ग्रिन हाउस चाहिँ एउटा ग्लासको बिल्डिङ बनाइएको हुन्छ, जसमा चाहिँ जुन प्लान्ट्सहरू चाहिँ एकदमै चिसोमा सिभियर कोल्ड वेदरमा चाहिँ त्यो प्लान्टहरू बाँच्न सक्दैन, किनभने प्लान्टलाई चाहिने हिट होइन तातोपन पनि चाहिन्छ फर इट्स ग्रोथ। र जहाँनिर एकदमै चिसो हुन्छ त्यहाँनिर ग्लासको हाउस बनाएको हुन्छ, ग्लास हाउस बनाएको हुन्छ, जसले चाहिँ बाहिरको टेम्परेचरलाई चाहिँ के गरेको हुन्छ, अब्जर्भ गरेर भित्रको टेम्परेचर मेन्टेन गरिरहेको हुन्छ र त्यो प्लान्टहरू ग्रो भइरहेको हुन्छ। तर यदि त्यो ग्यासेस त्यो बाहिरको हिटलाई मेन्टेन छ भने त ठिकै छ, तर जे कुरा पनि बेसी भयो भने चाहिँ नराम्रो नै हुन्छ। बाहिर हिट बेसी भयो भने भित्र भएको प्लान्ट्सहरू पनि जलेर जान सक्छ। त्यसरी नै यो ग्रिन हाउस ग्यासेसहरूले चाहिँ जुन हाम्रो पृथ्वीबाट जुन एस्केप हुने हिटहरू छ त्यसलाई चाहिँ एस्केप हुनु दिँदैन, किनभने हाम्रो पृथ्वीमा चाहिँ घामबाट चाहिँ डिफ्रेन्ट रेजहरू, कोही भिजिबल रेज, इन्फ्रारेड रेज, त्यहाँदेखि अल्ट्राभायोलेट रेजहरू हाम्रो पृथ्वीमा आउँछ। जुन अल्ट्राभायोलेट रेज त ओजोन लेयरले कति त फर्काएर लैजान्छ, तर यहाँ भएको डस्ट पार्टिकल्सहरूले पनि अब्जर्भ गर्छ। अनि यो रेडिएट भएको जुन हिट छ त्यो चाहिँ यसमा यहाँनिर ग्रिन हाउस ग्यासहरूको मात्रा बढ्यो भने चाहिँ
त्यो हिट चाहिँ बेसी हुन्छ अनि त्यो फेरि रिफ्लेक्ट ब्याक इट इन्टु द सर्फेस हुँदाखेरि यो टेम्परेचर चाहिँ बढेर गइरहेको छ अनि इच पासिङ इयरमा चाहिँ यो टेम्परेचर बढिरहेकै छ. So these are the effect of greenhouse gases. And next is the effect of global warming. Global warming भयो भने अब यो अघि नै हामीले पढिहाल्यौँ ग्रीन हाउस ग्यासेसहरू त्यसमा कति हदसम्म चाहिँ नेचुरल प्रोसेसेस अस्ति मैले ओजोन लेयर डिप्लिसन पढाउँदाखेरि पनि भनेको थिएँ र नेचुरल प्रोसेस साथसाथै हाम्रो ह्युमन एक्टिभिटिज अथवा एन्थ्रोपोजेनिक प्रोसेसेसहरूले गर्दाखेरि पनि यो ग्रीन हाउस ग्यासेसको मात्रा बढिरहेछ जसले गर्दा ग्लोबल वार्मिङ भइरहेछ. अनि यो ग्लोबल वार्मिङले चाहिँ के असर चाहिँ के पार्छ? अब इट इज द बर्निङ इस्यु. यो ग्लोबल वार्मिङ अहिलेको जल्दो बल्दो समस्या भइरहेको छ संसारैभरि. अनि आइपिसिसी इन्टर गभर्मेन्टल प्यानल अफ क्लाइमेटिक चेन्जले चाहिँ यो एउटा युनाइटेड नेसनको गभर्निङ बडी हो जसले चाहिँ क्लाइमेट चेन्जहरूलाई हेर्ने गर्छ. त्यसको अनुसार चाहिँ क्लाइमेट चाहिँ 21st सेन्चुरीमा 0.3 डिग्री सेन्टिग्रेड राइज भइरहेछ र आउँदो दिनहरूमा अझै यो बढेर 1.7 डिग्री हुने सम्भावना बढिरहेको छ. र यो ग्लोबल वार्मिङले चाहिँ के हुन्छ भन्दा मेल्टिङ अफ पोलर आइस क्याप्स एन्ड माउन्टेन ग्लेसियर. र ग्लोबल वार्मिङ यो तापक्रम बढ्नाले गर्दा हाम्रो जुन पोलर रिजन्समा भएको कहिले पनि पर्पेचुअल स्नो जुन छ पोलर रिजनमा भएको पर्पेचुअल स्नो अनि पहाडहरूमा भएको हिउँहरू जुन चाहिँ कहिले पनि नबिल्लिने हिमपातहरू हिउँहरू चाहिँ के भइरहेको छ डे बाई डे यो मेल्ट भइरहेको छ, यो अग्लिरहेको छ र सायद आउँदो 2035हरूमा चाहिँ हाम्रो यो जुन ग्लेसियरहरू चाहिँ सबै नै मेल्ट हुन्छ भन्ने सम्भावनाहरू पनि यो राखिएको छ. र ग्लोबल वार्मिङको कारणले गर्दा मेल्टिङ अफ पोलर आइस क्याप्स एन्ड माउन्टेन ग्लेसियर्स. अर्को इफेक्ट हामी कहाँ देख्न सक्छौँ भन्दाखेरि राइज इन सी लेभल. यो पोलर आइस क्याप्स अथवा माउन्टेन ग्लेसियरहरू मेल्ट भएपछि यो एउटा खोलामा परिणत भएर रिभरहरूमा परिणत भएर अन्तमा गएर यो समुद्रमा जान्छ र समुद्रमा जाँदाखेरि यसको अमाउन्ट बेसी भएको कारणले गर्दा यो सी लेभलहरू समुद्री तटहरू इयर बाई इयर एभ्री इयर सी लेभलहरू के भइरहेको छ बढिरहेको छ जसले गर्दा यो कोस्टल रिजनको कोस्टल एरियाको कतिवटा ठाउँहरू दब्बिरहेको छ, सबमर्जन्स भइरहेको छ, कतिवटा आइल्यान्डहरू डुबिरहेको छ. दिज आर अल इफेक्ट अफ ग्लोबल वार्मिङ. त्यसरी नै चेन्ज इन नेचर अफ प्रिसिपिटेसन पानीहरू पर्ने जुन प्रक्रिया छ त्यसमा पनि हामी भिन्नता देख्छौँ. कोही जग्गा एकदमै बेसी पानी परेर कोही जग्गा एकदमै हिउँहरू बेसी परेर त्यहाँनिर यो थुप्रै असरहरू हामी देख्छौँ. अनि कोही जग्गा चाहिँ फेरि पानी नै पर्दैन, स्पेसली डेजर्टहरूतिर बेसी मात्रामा नै इभापोरेसन भएर त्यहाँनिर के हुँदैन पानीहरू पर्दैन अनि डेजर्टहरू अझै झन् डेजर्ट बढिरहेको छ. अनि अर्को चाहिँ छ ओभर एन्ड अन्डर प्रोडक्सन. We know carbon dioxide is necessary for plant growth. कुनै पनि प्लान्टहरूको लागि कार्बन डाइअक्साइड बेसी चाहिन्छ तर सबै प्लान्टलाई कार्बन डाइअक्साइड बेसी चाहिन्छ भन्ने छैन. कोही प्लान्टलाई चाहिँ यसले फेभर गर्छ भने कोही प्लान्टहरूमा चाहिँ प्रोडक्सन कम्ती भएर जान्छ. जस्तो विटहरू भयो मिलेटहरू भयो त्योहरू चाहिँ त्यसको प्रोडक्सन चाहिँ बढेर जान सक्छ भने मेजहरूलाई चाहिँ टेम्परेचर कार्बन डाइअक्साइडले त्यसको बोट मात्रै बढेर जान्छ तर प्रोडक्सन चाहिँ त्यसको फल लाग्ने बेलामा त्यो टेम्परेचर हाई भएको कारणले गर्दा त्यसले प्रोडक्सन चाहिँ बेसी दिन सक्दैन. अनि इम्ब्यालेन्स इन इनकमिङ एन्ड आउटगोइङ सोलर रेडिएसन द्याट इज द हिट बजेट. अघि हामीले गरेको कुरा हिट बजेट चाहिँ जस्तै घाम भए पनि हाम्रो पृथ्वीले चाहिँ एउटा ब्यालेन्स मेन्टेन गरेको छ. कति डस्ट पार्टिकल्सले हाम्रो जुन त्यो 3 प्रकारको रेजहरू भिजिबल रेज इन्फ्रारेड रेज अनि युभी रेजहरू भिजिबल रेजहरू चाहिँ यो एटमोस्फियरमा भएको वाटर भेपरहरूले अब्जर्भ गर्छ भन्ने अनि युभी रेज चाहिँ इट रिफ्लेक्ट्स ब्याक इन्फ्रारेड रेज पनि फर्केर जान्छ अनि यसले एउटा मेन्टेन गरिरहेको छ. तर यो ग्रिन हाउस ग्यासहरू बेसी हुनाले गर्दाखेरि चाहिँ यो रेजहरूको अब्जर्प्सन चाहिँ बेसी भएर जान्छ अनि जुन यो ब्यालेन्स छ त्यसलाई चाहिँ इम्ब्यालेन्स गरिदिन्छ. सो दे आर अदर कजेस अल्सो. यहाँ मैले सर्टमा यति नै डिस्कस गर्दैछु. अनि यो ग्लोबल वार्मिङ हुनाले
भएको इफेक्ट्सहरू चाहिँ यो भयो। अनि यसलाई चाहिँ हामीले कसरी रोक्न सक्छौँ भन्दाखेरि बाई प्लान्टिङ मोर ट्रिज हैन, हामीले कन्ट्रोलिङ मेजर्सहरुमा हामीले एउटा चाहिँ एफोरेस्ट्रेसन अथवा बाई प्लान्टिङ मोर ट्रिज, प्लान्टिङ बेसी मात्रामा हामीले, किनभने अघि हामीले पढ्यौँ जहाँनिर नेचुरल भेजिटेसनको कभर जहाँनिर बेसी छ त्यहाँनिर टेम्परेचर राम्रो हुन सक्छ भन्ने, त्यसले गर्दा हामीले रुखपातहरू रोपेर धेरै हदसम्म ग्लोबल वार्मिङ रोक्न सक्छौँ। साथसाथै हाम्रो घरबाट निस्किने वेस्टहरू भयो, डिस्पोजल अफ वेस्टहरू हाम्रो अलिक हामीले वेस्टहरूमा पनि के गर्न सक्छौँ, कन्ट्रोल एन्ड वेस्ट जेनेरेसन, हाम्रो वेस्टहरू घटाएर पनि जुन मिथेनहरू, जुन ग्रीन हाउस ग्यासहरू हाम्रो एटमोस्फियरमा जान्छ त्यसलाई हामीले कम्ती गर्न सक्छौँ। अर्को हामीले कतिवटा इलेक्ट्रोनिक डिभाइसेसहरू, युज अफ इलेक्ट्रोनिक डिभाइसेसहरूको युजमा पनि कन्ट्रोल, नचाहिएको बेला हामीले त्यो एयर कन्डिसनर्स, रेफ्रिजरेटर्सहरू अरू थुप्रै साथसाथै त्योहरू नचलाएर कम्ती मात्रामा चलाएर पनि जुन CFCsहरूको रिलिज छ त्यसलाई घटाउन सक्छौँ। अर्को हामीले विशेष गरी जहाँनिर हामी हिँडेरै जानु सक्ने ठाउँहरूमा गाडीहरू, मोटरसाइकलहरू नचलाएर हिँडेर गएर अथवा इको फ्रेन्डली साइकलहरू चलाएर पनि हामीले कति हदसम्म रिलिज अफ कार्बन डाइअक्साइड हामीले रोक्न सक्छौँ। र यसरी हामीले यस्तो प्रकारले हामीले ग्लोबल वार्मिङ साथसाथै युज अफ नन कन्भेन्सनल सोर्स अफ एनर्जिज, जस्तो सोलर एनर्जी, विन्ड एनर्जीहरू चलाएर हामीले कति हदसम्म ग्लोबल वार्मिङ रोक्न सक्छौँ। र दिस अल अबाउट टुडेज टपिक। र नानीहरूले घरमा बसेर यो जुन समय छ यसलाई राम्रो युटिलाइज गरेर एउटा राम्रो नोट आफै यो ग्लोबल वार्मिङमा बनाए भने यो च्याप्टर सायद फिजिकल साइन्समा पनि ग्लोबल वार्मिङ छ जस्तो लागेको छ मलाई क्लास 10 मा। र यसले तिमीहरूलाई दुईटै सब्जेक्टलाई फाइदा हुन्छ, साथसाथै टाइम युटिलाइजेसन पनि हुन्छ। र क्वेसन्सहरू अघि मैले भनेको क्वेसन्सहरू तिमीहरूले आफै अलगै खाताहरू बनाएर नोट्सहरू बनाउन सक्छौ। र भन्दै स्टे एट होम, स्टे सेफ। थ्याङ्क यू।